डिजिटल एजको दुनियाँमा पनि केही समय अगाडिसम्म नेपालमा मानिसहरू पसलमै गएर सामान किन्नुपर्ने अवस्था थियो। अप्सन्स पनि थोरै र बार्गेनिङ गरेर बस्नुपर्ने, सटर भाडा र अनेक थरीको रिजन्स दिँदै एक्चुअल प्राइसभन्दा धेरैमा सामान किन्नुपर्ने बाध्यता थियो। त्यसपछि एउटा इकमर्स कम्पनीले पायनियरको काम गर्छ, जसले नेपालमा त्यो बेलाको अवस्थालाई अहिलेको अवस्थामा ल्याएको छ, जसले नेपालको जुनसुकै ठाउँबाट सामान मगाए पनि घर घरमा पुर्याइदिन्छ। हो, आजको द राइज अफ स्टार्टअप अफ यो सिरिजमा हामी नेपालको एउटा इकमर्स वेबसाइट सस्तो डिलको बारेमा कुरा गर्नेछौँ, यसको स्ट्रगलदेखि यसले पाएको सफलतासम्मको। आउनुहोस् भिडियो सुरु गरौँ। युएसमा बस्ने अमन थापाले इकमर्स वेबसाइटको महत्त्व राम्ररी बुझेका थिए र नेपालमा त्यसको के सम्भावना छ भन्ने उनीहरूलाई राम्ररी थाहा थियो। हप्ताको 6 दिन काम र केवल 1 दिन मिल्छ सपिङ गर्नको लागि। त्यसमाथि पसलले पछि प्राइसहरू फरक फरक, सामानको ब्रान्ड पनि थोरै, बार्गेनिङ गरेर बस्नुपर्ने झन्झट बेग्लै, पसल भाडा र अनेक निम्न पैसा बढाउँछन् जसमा मानिसहरूको इनर्जी वेस्ट हुन्छ। कोही मान्छेहरूलाई यो गर्न रमाइलो लागे पनि प्रायलाई यो झन्झटको विषय नै थियो। यो त भयो कस्टमर्सहरूको तर्फबाट, प्रड्युसर्सहरूको लागि पनि यसमा निकै नै समस्या थियो। हरेक दिन जसो नयाँ ब्रान्ड आउँछ, चाहे त्यो कपडामा होस्, जुत्तामा, ट्राभलमा वा हाउसिङको सामानहरूमा, तिनीहरूलाई मार्केट गर्ने ठाउँ लिमिटेड थियो। अमनलाई यो दुइटै ग्रुपलाई कनेक्ट गरौँ थियो, त्यहाँबाट उनलाई एउटा बिजनेस कन्सेप्ट आयो जुन थियो सस्तो डिल। त्यसपछि उनलाई एउटा वेबसाइटको जरुरत पर्यो, तर उनलाई इकमर्सको बारेमा को नलेज थिएन किनकि उनलाई मार्केटिङ र कन्ज्युमर साइकोलोजीको ब्याकग्राउन्ड मात्र थियो। उनको आइडियाबाट अगाडि बढ्नको लागि उनलाई एउटा वेब डेभलपरको खाँचो पर्यो। वेबसाइटको कस्टको बारेमा बुझ्दा लाखौँमा पर्ने रहेछ भन्ने उनले बुझे, तर उनीसँग जम्मा 50,000 थियो ब्याङ्कमा। उनलाई साथीहरूसँग पैसा माग्न मन लागेन। त्यसपछि उनले एउटा अफोर्डेबल प्रोग्रामर खोज्ने निदो गरे र उनले भेटे सोधन मानन्दर, जो अहिले सस्तो डिलको सिटिओ र को फाउन्डर पनि हुन्। उनीबाट उनले सृजित मानन्दरसँग नै भेटे, जो एक डिजाइनर र हालका अर्को को फाउन्डर पनि हुन्। तिनीहरू त्यतिखेर फ्रिलान्सरको रूपमा काम गरिरहेका थिए, जसकारणले उनीहरूले पैसा पनि एक्सपेक्ट गरिरहेका थिए। तर अमनले उनीहरूलाई कम्पनीको ब्राइट फ्युचरको बारेमा सुनाएर कन्भिन्स गरे र उनीहरूलाई कम्पनीको सेयर पनि अफर गरे। क्यापिटल एकदम नै कम भएकाले उनीहरूले महिनाको 2,000 तिरेर एउटा ग्यारेज लिए र अरूको अफिसको बिग्रेको कुर्सी किने र उनीहरू 3 जना त्यही अफिसमा काम गर्न थाले। त्यसपछि December 15, 2011 वेबसाइट लन्च गरियो। त्यो बेला नेपाली कन्ज्युमर्सहरूमा अनलाइन सपिङको बानी बसेको थिएन र अनलाइन ट्रान्जेक्सनलाई सेफ पनि मानिँदैन थियो। सस्तो डिललाई मान्छेहरूबाट भरोसा पाउनु नै सुरुको सबैभन्दा ठुलो समस्या थियो, जबकि मार्केटमा अरू ठुला इकमर्स कम्पनीहरू पनि थिए। मान्छेहरूलाई सामानलाई फिल गरेर सामान किन्ने बानी परेको थियो र जुन अहिले पनि छ। सुरुमा सस्तो डिलले डेली सर्भिसको रूपमा काम गरेका थिए, जसमा हरेक दिन उनीहरूले केही सामान मात्र बेच्ने गर्दथे किनकि उनीहरूसँग सीमित विक्रेता मात्र कनेक्सन थियो। 2030 उनीहरूले सस्तो बुक पनि लन्च गरे, जसले बुकको डिमान्डलाई नेपालभर पुर्याउने सोच गरेको थिए। त्यो बेला उनीहरूलाई एउटा इन्भेस्टमेन्ट कम्पनीले इन्भेस्ट गरिदिने अफर पनि दिएको थियो, तर उनीहरूले त्यसलाई नकारे किनकि उनीहरूको यसको लागि रेडी थिएनन् र बिजनेस मोडल रेडी भइसकेको थिएन। त्यसपछि उनीहरूले बिजनेस मोडलमा नै काम गर्न थाले र बिजनेस मोडल र टिम रेडी भइसकेपछि उनीहरूले 3 तहमा इन्भेस्टमेन्ट गर्ने सोच बनाए, किनकि त्यो बेलासम्म सस्तो डिल नेपालको लार्जेस्ट इकमर्स वेबसाइट बन्ने अवस्थामा पुगिसकेको थियो। अहिले सस्तो डिलमा 40 इम्प्लोइहरू काम गर्छन्, जसले प्रोडक्ट म्यानेजमेन्ट फ्लो, लोजिस्टिक पार्ट र कस्टमर सर्भिसहरू हेर्छन्। फेसबुकमा एउटा लाइकबाट 3.5 लाख लाइकसम्म पुग्नुको यात्रामा कम्पनीले निकै नै स्ट्रगल देखेको छ। चेयर किन्ने पैसा नभएर फर्निचरलाई मर्मत गर्न 50 रुपियाँ दिएका पनि थिए उनीहरूले। अहिलेसम्म 5 लाखभन्दा बढी युनिक एक्टिभ युजर्सहरूलाई सर्भ गरिसकेको छ सस्तो डिलले। सस्तो डिलले डिजिटल ट्रान्सफर्मेसनमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। अहिलेसम्म सस्तो डिलले काठमाडौँ भ्यालीमा मात्र नभई सुर्खेत, रोल्पा, गुल्मी जस्तो विकट क्षेत्रमा नै आफ्नो सेवा विस्तार गरिसकेको छ र आफ्नो सर्भिसलाई यहाँ मात्र नभई अरू ठाउँमा नै सर्भिस प्रोभाइड गर्ने उनीहरूको प्लान छ। सबैतिर ब्रान्ड्सहरूलाई प्रमोट गर्न सकियो भने दुवै पक्षलाई फाइदा हुनसक्छ र नेपालमा इकमर्स फर्स्ट आउन सक्छ। तपाईँलाई सस्तो डिलको यो स्टोरी कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गरिदिनुहोला। आउने दिनमा कुन कम्पनीको स्टार्टअपको स्टोरी सुन्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनुहोला।
यदि यो भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने पनि कमेन्टमा आफ्नो उपस्थिति जनाइदिनु होला र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।